सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 17.45 खर्ब रुपैयाँ बराबरको बजेट ल्याउने भएको छ। बजेटमा 13.59 खर्ब राजस्व संकलनबाट र वैदेशिक ऋणबाट 3.36 खर्ब रुपैयाँ उठाउने लक्ष्य राखिएको छ। सरकारले आगामी आर्थिक वर्षमा 51 अर्ब रुपैयाँ अनुदान लिने लक्ष्य राखेको छ भने कुल राजस्व संकलन र अनुदान मार्फत 14.9 खर्ब रुपैयाँ र बाँकी 3.36 खर्ब रुपैयाँ वैदेशिक ऋणबाट जुटाउने लक्ष्य सरकारले गरेको छ। आगामी आर्थिक वर्षमा सरकारले 10 खर्ब रुपैयाँ बराबरको रेमिट्यान्स नेपालमा भित्र्याउने योजना राखेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। सरकारले अहिले योजना आयोगले पठाएको 3 वर्षको अनुमान तथा प्रक्षेपणका आधारमा बजेट निर्माणको काम गरिरहेको छ। सरकारले आन्तरिक ऋण 2.57 खर्ब उठाउने उद्देश्य राखेको छ। सरकारले ल्याउन लागेको बजेट चालू आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटको लगभग 7% बढी हो। चालू आर्थिक वर्षमा सरकारले 16.32 खर्ब बजेट ल्याएको थियो। सरकारले गत आर्थिक वर्षको भन्दा करिब 1.13 खर्ब रुपैयाँ बढी बजेट ल्याउने तयारी गरेको जनाएको छ। तरलता अभावका कारण शेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। पछिल्लो समयमा नेप्से सूचक र कारोबार दुवै निरन्तर घटिरहेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 115 अङ्कले घटेको छ। साताको 4 दिन कारोबार भएको शेयर बजार परिसूचक 2350 अङ्कबाट घटेर 2235 अङ्कमा आइपुगेको छ। यो 4.91% गिरावट आएको हो। यसै गरी यो साता सेन्सेटिभ इन्डेक्समा समेत गिरावट आएको छ। सातामा सेन्सेटिभ इन्डेक्स 4.24% अर्थात 19.23 अङ्कले घटेको हो। यससँगै साताभर सेन्सेटिभ इन्डेक्स 434.73 अङ्कमा आइपुगेको छ। नेप्से परिसूचक 115 अङ्कले घटेको साता कारोबार रकम भने खुम्चिएको छ। 4 दिन कारोबार भएको नेप्सेमा 3 दिनसम्म घटेको बजारमा औसत दैनिक 1.30 करोड रुपैयाँको कारोबार भएको छ। यस्तै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो साता 3 कम्पनीको सेयर सूचीकृत भएको छ। नेसनल लाइफ, ज्योति लाइफ र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर सूचीकृत भएको हो।